मुभी को लागि लिनु भयो यसको लागि म दिदीहरु प्रति एकदमै आभारी छु हैन र अर्को मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ के ल कोही आउँछ म एकदमै रेडी छु के सक्दैन उहाँलाई मैले त भन्छु नि मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला श्वेताको विश्वास लाग्दैन होला सीतारामजीको विश्वास त ज्याङ्गो हिरो मसल सोसल बोकेको हिरो होइन अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचक्यूट्यूब नेपाल अनलाइन टेलिभिजन दिमागमा चाहिँ मैले तपाईँ यति राम्रै यति बोल्ड हुनुहुन्छ दिमागमा चाहिँ मैले ध्रुवसँग चाहिँ रोमान्स गर्नु छ भन्दाखेरि के फिल आउँदो रहेछ थ्याङ्क यू सो मच होइन मलाई क्वेसन के आउँछ भनेर ढुकढुक भइरहेको थियो कि अघिदेखि फेरि एकचोटि क्वेसन गर्दैछु ल है कता कता डर पनि लागिरहेको छ पहिलोचोटि हजुरहरू सामिस आएर मैले डराउनु पर्ने क्वेसन सोधेको सिम्पल छ ओके ओके एउटा हास्य कलाकारलाई मैले रोमान्टिक हिरोको रूपमा नाच्नु छ वा उसँग रोमान्स गर्नु छ भन्दा एउटा नायिकाको दिमागमा चाहिँ के फिल आउँदैछ सुरुमा त मलाई हाम्रो आदरणीय दादा दिदीहरूसँग जोडिएर यहाँसम्म आएर यति काम गर्न पाउँदा आफूलाई गर्व फिल गरेको छु है काम गर्दै जाने क्रममा अहिलेसम्म मैले मुभीहरू गरेको छैन र कसरी डर लागिरहेको छ क्या गरेको छैन म्युजिक भिडियोहरूमा आइरहेको थिएँ मैले गरेको कामहरूलाई चाहिँ उहाँहरूले माया गरेर होइन हेरेर राम्रो प्रतिक्रिया दिनुभयो र यसमा फिट हुन्छ कि भनेर मलाई चाहिँ उहाँहरूले यस यो हाम्रो मुभीको लागि लिनुभयो यसको लागि म दिदीहरूप्रति एकदमै आभारी छु होइन र अर्को कता कता डर लागिरहेछ कि अलिकति ज्याङ्गो हिरो मसल सोसल बोकेको हिरो होइन अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन हास्य हिरोसँग खेल्दाखेरि कमेडी कलाकार कमेडी नायकसँग जब झुल्नुदाईको परिचय त कमेडी किङको रूपमा छ नि त नायक होइन उहाँसँग तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ गरिन्छ दिनमा के सोच्नु भयो भन्ने कुन्दना दिदी उहाँको हातबाट पानी खाँदै अब तपाईँ अनसिक्योर भयो होइन मलाई त्यो जबरजस्ती गराए हो म कहीँबाट पनि त्यस्तो हुँदिनँ मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ के ल कोही आउँछ म एकदमै रेडी छु क्या सक्दैन उहाँलाई मैले त भन्छु नि मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला श्वेताको विश्वास लाग्दैन होला सीतारामजीको विश्वास त भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुराहरू र मैले चाहिँ पनि म भनिदिउँ मलाई के लागिरहेको थियो भनेर जस्तो दुनियाँले देखिरहेको हुन्छ दुनियाँले भनिरहेको हुन्छ किन म अलिकति बोल्छु पनि अलिक फ्रेङ्कली बोल्छु पनि सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइपको अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के भाषा चलन चल्तीको भाषा हुन्छ नि सुन्तरीले फनी नचाइरहेको छ झुन्नु कुरा हुन्छ नि वास्तवमा यो म त मर्छु कि क्या हो र स्पेसल यो गीतमा यो दुईवटा केटीहरूले फन फनी नचाइरहेको छ हुनु चाहिँ सुन्तरीले नचाएको छैन यो चाहिँ एकदम 100% है श्वेताजी तपाईँले सीताराम दाईलाई होइन कुञ्जनाको भाँडो घोरेर
सुशीलाको भाँडाबाट पानी खाने चाहिँ किन बनाउनु त्यही सोच के हो त त्यसको सोच के हो सोच कसले बनाएको उहाँले सोध्नु पऱ्यो नि त हामीले म तपाईँहरू जति बाटो छुइनँ मैले तपाईँहरूको अर्थ मैले बुझेको छुइनँ सोध्दाखेरि नमस्कार सर्वप्रथम तपाईँ सबैलाई अघि सुशीलाजीले भन्नुभयो जस्तै मलाई पनि आइ एम भेरी ग्रेटफुल इट यो टिमको म पार्ट हुन पाएँ यति ठुलो काम हो मेरो लागि अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै भयो सो थ्याङ्क यू सो मच हजुरलाई सरलाई सुदीप सरलाई पनि र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर कतिपय कुराहरू हामीले दिँदिन भन्दा पनि गीतले माग्छ क्यारेक्टरले माग्छ कथाले माग्छ होइन शब्दले नमाग्ला कहिलेकाहीँ शब्दमा कहाँ पानी खुवाऊ भनेको छ भनेर होला तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ त्यसले चाहिँ त्यो गर्नै पर्ने हुन्छ नि कथाले सो अब के कसरी माग्यो भनेर त अब हामी वेट गर्नै पर्छ है रिलिजसम्म सो अहिलेलाई चाहिँ यति ट्रेलर यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्नमा आएको चाहिँ रिलिज कहिले होइन अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पऱ्यो भने तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने कहिले जाने अब त्यसको चाहिँ अब हाम्रो हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ त्यस पछाडि अब हामी कसरी जाने होइन अब एकदमै नजिकै हामी लाइक अब हामी एक महिना पनि कुर्दैनौँ होला एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सहजै सबैतिर नै जे होस् सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ किनकि धुर्मु सुन्तरीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ मन पराउनु भएको छ अझ गाउँठाउँमा स्पेसल मन पराउनु भएको छ सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ ट्वेन्टी त्यही हो राजा राजेन्द्र अरू के अब यहाँ अहिले यो फिल्ममा तपाईँ चाहिँ नक्कली पत्र नै हो या अरू के क्यारेक्टर हुन्छ तपाईँलाई क्वेसन अनि त्यसपछि दिदी र दाईलाई चाहिँ तपाईँहरूले यो फिल्मको कथा सायद तपाईँलाई थाहा छ होइन अलिकति फिल्मको बारेमा भन्यो नि म त भन्छु क्या कमेडी नाम सुन्दा कमेडी लाग्छ ध्रुव सुन्दरीको हिट एउटा डाइलेक्ट पनि हो यो होइन तर फिल्म चाहिँ के हो प्रश्न तपाईँ प्रचण्ड हो कि होइन यति मात्रै बताउनु होला यस अर नो म खोल्दिनँ सस्पेन्स खोल्दिनँ तर त्यो यस अर नो मात्रै मा म बाँधिन चाहन अलिकति बोल्नु पऱ्यो नि महिलाहरूलाई त्यो सबैभन्दा खुसी लागेको कुरा नै त्यो कि एउटा ब्रान्ड बनिसकेपछि सबैले त्यही मात्रै हो कि भन्ने हुँदो रहेछ मलाई एकदम दुःख लागिरहेको थियो यो क्यारेक्टरले मलाई कहीँ बाहिर जान दिएन भनेर दुःख लागिरहेको थियो अनि मेरी बासेमा सँगै टिममा त्यत्रो समय गरियो सीताराम सरसँग अनि क्यारेक्टरमा अनि उहाँहरूले चाहिँ मलाई फोन गरेर एउटा नयाँ क्यारेक्टर त्यो क्यारेक्टर पनि अहिले नभनौँ अब सस्पेन्स चाहिँ राखौँ है अब त्यो के रहेछ भन्ने कुरा हुन्छ मैले अहिले हामी त्यो हेरौँ ट्रेलरमै हेर्न सकिन्छ र त्यसमा चाहिँ बोलाउनु भयो म एकदम खुसी भएँ ओहो यस्तो फरकमा पनि मलाई सोच्नु भएको रहेछ भनेर पछि राम्रो पनि भयो भन्नु भन्नुभएको छ अब आशा गर्छु नयाँ क्यारेक्टरमा पनि मलाई स्वीकार हुनेछ थ्याङ्क यू पहिला धन्यवाद आमा त आमै हो म दुई छोरीको उसु त तिन छोरीको आमा हो म धन्यवाद के चिया कफीकै खानुहुन्छ तपाईँ आमा देखिनुहुन्न भनेर हजुरआमा देखिनुहुन्छ भन्न खोजेको त यता चिया यता झापड दिनु जस्तो लाग्नु थाल्यो यो फिल्मको विषयमा भन्नुपर्दा स्टोरी त सबै नभनौँ हाम्रो बिजुजीले सोध्नु भएको जस्तै अब धेरै वर्ष म उसको आमा भएर खेलेको सीतारामको सासू भएर खेलेको दर्शकले उसलाई सुन्दरी मन पराए जस्तै मलाई उसको आमै मन पराउँछ
र त्यसमा आमाको एउटा यस्तो राम्रो रोल निस्केपछि सीतारामले कुञ्जनाले मलाई अफर गर्यो. अब मेरी बासी हेरेर हुने हो कि नहुने हो भन्ने उनीहरूलाई अलिक कन्फ्युजमा थियो. मैले अँ म एकदमै मलाई उनीहरूसँग खेल्न एकदमै रहर पनि थियो. उनीहरूले टिममा सुर्थे काम गरेर मेरो बासी पनि जहिले पनि मिस गरेर सुन्तलीको आमा धुर्मुसको सासु भएर खेल्न म त एकदम खुसी लाग्यो. अरू चाहिँ नखोलौँ होला, म चाहिँ सुन्तलीको आमा नै हो फिल्ममा. फिल्मको विषयमा चाहिँ फिल्मै हेर्नुपर्छ. उहाँ टिका लाउनु होइन तिज मैले बोलाउँदिनँ. तिजमा पनि म उसकै जान्छु, उसको घरमै जान्छु, दसैँ पनि उसकै घरमा जान्छु. दुइटा छोरीले उसकै गरेर हामी रमाइलो गर्छौँ धेरै जस्तो चाहिँ उल्टो छ हाम्रो साँच्चै. वास्तविक कुरा भन्नु पर्दाखेरि होइन होइन लिन पनि होइन दिन पनि होइन रमाइलो गर्न. साँच्चै नै भनेको म दुइटा छोरी लिएर जहिले पनि तिजमा पनि उसकै घरमा गएर रमाइलो गर्छु, दसैँमा पनि एक नै दिन चाहिँ गइरहन्छु म. त्यस्तो पहिलो आमा हो, साँच्चै नै हो. साँच्चै नै भन्नुपर्दा मेरो कान्छी छोरी जहिले पनि भन्थ्यो, मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी बासी किराँथी जहिले पनि मामुको 3 छोरी है भन्थ्यो. मेरो 2 दिदी छ अहिले पनि भन्छ, अहिले पनि उसलाई दिदी जस्तै भन्नु त आन्टी भन्छ, तर मेरो 3 छोरी भन्न थाल्छ तिनीहरू उनीहरू छोरीहरूले मेरो. त्यस कारणले गर्दा रहर त 5 छोरी बनाउने थियो मेरो. पाँचवटा छोरी बोलेर रहर्थ्यो, पञ्चकन्या गर्न सजिलो हुन्थ्यो भन्ने रहर्थ्यो. अब 3 चित्त बुझाएँ, अब नातिनी आइसकेँ नि यता. अरू प्रश्नहरू साथीहरूसँग तैले एकदम मैले काम गरेका मात्रै धेरै फिल्म तपाईँले पैसाको लागि गर्नुभएछ भने बुझिहाल्यो. म रोलको लागि मेरो आजसम्म 2039 मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपाली. तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भएको हुन्छु स्पेसली. सबभन्दा पहिलो के काम गर्ने के देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन. अब त झन् पब्लिकले मार्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ, के गर्नुभयो यस्तो यत्रो वर्ष भइसक्यो, अब त यसरी नखेलिदिनुहोस्, खेल्नु भएन तपाईँले, यो मजा पनि आउँदैन. त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको. अब म तपाईँलाई एउटा सर्टकटमा भनौँ, एज ए बिजनेस म्यानको रोल गरेर एउटा राम्रो र सिनेमाको बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला पहिला हेरेर आइरहेको छौँ नि, त्यही ढाँचाको त्यही आनन्द लिएर ढलबाट बाहिर फर्किन्छ होला यदि हलमा लाग्यो भने, या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक कृत्य हुन्छन् खुसी हुन्छन् भन्ने मात्र एकदमै खुसी हुन्छ त्यो चाहिँ भन्न सकिन्छ. र कुन्दना घिमिरे लागि मेरो प्रश्न यताबाट आयो. जस्तो यो चाहिँ लेख्दाखेरि तपाईँहरू दुईजना मिलेर लेख्नुभयो, लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसपल्ट? मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जस्तो चाहिँ अहिले. अब हामी एज अ सेलिब्रेटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला, पब्लिकले के खोज्नुहुन्छ होला भन्ने मन क्वेसन फेरि मैले चेन्ज गरेँ. क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनु? होइन, पब्लिकलाई, यो चाहिँ बिल्कुलै पब्लिकको लागि. यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन. अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त अब जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन. अब यो त पब्लिककै लागि हो, मैले भन्छु एट द एन्ड जसरी हुन्छ अब पब्लिककै लागि हो कि यति वर्ष काम गर्यो होइन. पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अझ धेरै कुराहरू. त्यो पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त. पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा. तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेको छौँ, जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ, त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि. हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुनसुमा पनि आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउँछ, ती पब्लिकको लागि पनि बनेको छ यो.
हामी सबै बुझाउने प्रयास गर्नेछौँ होइन, अब यसलाई लिएर जाउँ, किन फेरि बुझेको छैन भने त्यो त्यो ट्रेनलाई युजै नगर्यो, त्यो हामी त्यसमा हामी फर्कै नमार्यो भने त कहिले पनि बुझिँदैन होइन. सो फर्को मारौँ, काम गरौँ, त्यस पछाडि अरू विभिन्न प्लेटफर्मबाट नि हामी जसरी हुन्छ ती माझमा पनि, ती पब्लिक माझमा पनि पुग्न चाहिँ पुग्छौँ. यसलाई बासी चाहिँ बनाउँदैन. र त्यति मात्रै पनि होइन, सिनेमा हलमा जान भन्दा पनि त्यो उमेर समूह त्यो खालको व्यक्तिहरूलाई घरमै सहज हुन्छ होइन. आफूले नसके पनि छोराछोरीलाई पनि ओए निकाल देखा कहाँबाट हुन्छ खोजेर निकाल भनेर पनि हेर्न लाउनुहुन्छ, हेराउन लाउनुहुन्छ भन्ने पनि हुन्छ. त्यो हिसाबले यो होम डेलिभरीकै रूपमा पनि हेर्न सक्छ, सिनेमालाई होम डेलिभरी गरियो. यो मुभी चाहिँ पुरानो भयो, अब यो चाहिँ यो स्टोरी कहाँबाट कहाँ फर्को मारिसक्यो, यो समाज कहाँबाट कहाँ पुगिसक्यो भन्ने छैन कि, यो चाहिँ इभरग्रिन टाइपकै छ यो स्टोरी. त्यो भएको कारणले गर्दाखेरि यसलाई हामी जहिले पनि घर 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 दैलो कार्यक्रम पनि गर्न सक्छ, त्यस्तो खालको छ. यो प्रश्न त सुशीलाजीलाई नै सोध्नुपर्छ, उहाँलाई त्यो माइक्रोफोन दिनु होला. दुईजना क्यारेक्टर ध्रुव सुन्दरीमा छ, त्यो बिचमा त्यो नायिका अलिकति राम्रो नायिका हुन्छ, त्यो आउनुको रहस्य के हो? त्यो आउनुको रहस्य चाहिँ कथाले मागेर होला नि. त्यस्तो होइन नि त, अब रियल लाइफमा आएको भएको त्यो फिल जस्तो अहिले चाहिँ यसरी बिचमा, अहिले चाहिँ अस्तिसम्म त तपाईँ रियल लाइफमा होइन रियल लाइफमा मात्रै सोचिरहनु भएको थियो. आज जसरी हामीले रियल लाइफमा चाहिँ डिस्टर्ब गर्ने गरेर प्रश्न सोध्यौँ, प्रेस मिटकै बिचबाट उठेर हिँडिन् सुन्तली. हामीले धेरै अत्यायनौ सुशीलाजीलाई, अब अरू साथीहरूको पनि केही प्रश्न छुटे जस्तो लाग्छ भने.